यहाँ सबैलाई जय मसीह तथा नमस्कार। फेरि पनि यहाँहरूलाई पडकास्टमा स्वागत छ। र आज फेरि पनि हामी तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर हामी उपस्थित भइसकेका छौँ। र वचनको शीर्षक छ ख्रिस्टको सामर्थ्यलाई हामी प्रकट गरौँ भन्ने विषयमा हामी सुन्दैछौँ। कृपया हामीलाई ध्यान दिएर सुनिदिनुहोला। हुन्छ यहाँ सबैजनालाई प्रभु येशू ख्रिस्टको नाममा जय मसीह। आज हामी फेरि पडकास्टमा एउटा नयाँ विषय लिएर हामी यहाँको समक्ष आएका छौँ। आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ। आज हामी यस्तो संसारमा छौँ जहाँ चाहिँ दिनदिनै मानिसहरूको आशा हराउँदै गएको छ। मानिसहरूको जीवन सोचेको जस्तो हामीले भएको देखेका छैनौँ। त्यसकारण यो संसारमा धेरै मानिसहरूको आशा हराएको अवस्थामा पनि आशा दिनुहुने एउटै मात्र हाम्रो जीवनमा जुन परमेश्वर हुनुहुन्छ येशू ख्रिस्ट, उहाँ चाहिँ हाम्रो लागि यो संसारमा मानिस बनेर आउनु भएको छ। अनि उहाँको मुखबाट निस्किएको प्रत्येक वचनले हामीले आशामा जिउन र निराशाबाट उत्साहमा अघि बढ्नको लागि सधैँ प्रेरणा दिँदछ। त्यसकारण आज चाहिँ हामी यस खण्डबाट परमेश्वरको शक्तिलाई कसरी हाम्रो जीवनबाट बाहिर प्रकट गर्न सक्छौँ भन्ने विषयलाई हामी सिक्नेछौँ। हामीसँग मत्तीको पुस्तक छ भने 22 अध्यायको 29 पदलाई हामी एउटा पदलाई लिएर आजको वचनलाई हामी अगाडि बढाउनेछौँ। मत्ती 22 को 29 पदमा यसरी लेखिएको छ, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेका हुनाले तिमीहरू भुलमा परिरहेका छौ। यो खण्ड पदमा विशेष गरी प्रभु येशूले सदुकीहरूलाई बौरी उठाइ सम्बन्धी जवाब दिँदै गर्दाखेरि यो पदलाई प्रभुले यहाँ चाहिँ प्रयोग गर्नु परेको थियो। सदुकीहरूको विश्वास चाहिँ कस्तो खालको थियो भनेदेखि उनीहरूको विश्वास मरिसकेको मानिसहरू अथवा प्राण त्यागिसकेको कुनै पनि मानिसले चाहिँ कहिले पनि बौरी उठ्न सक्दैन अथवा जीवित हुन सक्दैन भनेर विश्वास गर्ने खालका ती सदुकीहरू थिए। अनि उनीहरूले जब प्रभु येशू ख्रिस्टको यो वचनलाई सुन्दै गर्दाखेरि उहाँले प्रभुले भन्नुभयो कि उहाँले चाहिँ मृत्युलाई पनि विजयमा निलिसकेको भन्ने कुरालाई प्रमाणित गर्न खोज्दै हुनुहुन्थ्यो प्रभुले। अनि यहाँ चाहिँ यही खण्डमा 29ले के भन्छ भने, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेका हुनाले तिमीहरू भुलमा परिरहेका छौ। होइन, आज हामी यो संसारमा हामीलाई प्रभुले जुन शक्ति र जुन सामर्थ्य दिनुभएको छ कि साँच्चै आज हरेक ख्रिस्टमाथि विश्वास गर्ने अथवा मुक्ति पाएकाहरूलाई परमेश्वरले त्यो शक्तिहरू चाहिँ बाहिर प्रकट भएको चाहनुहुन्छ। धेरै पटक मानिसहरूले परमेश्वरको शक्ति र उहाँको सामर्थ्यलाई नजान्नुको कारण चाहिँ सदुकीहरूको जस्तै जब विश्वास हामी गर्न सक्दैनौँ उहाँको वचनमा, तब चाहिँ हामीले उहाँको शक्तिलाई बाहिर प्रकट गर्न सकिरहेका हुँदैनौँ। सदुकीहरूले बौरी उठाइलाई कहिले पनि विश्वास गर्न सकेनन्, किनकि प्रभुले भन्नुभएको छ कि म एक दिन मृत्युलाई जितेर बौरी उठेर आउनेछु, तर तिमीले विश्वास गर्न सक्यो भने यीभन्दा ठुला कुराहरू देख्नेछन्। विश्वासीहरूले के कुरा बुझ्नुपर्छ भने बाइबलबाट जिउँदो परमेश्वरले दिएका प्रत्येक वचन उहाँको जीवित छ। अनि आज हामी यो संसारमा यदि एउटा असल गवाई बन्नको लागि र यो अन्धकारमय संसारमा एउटा ज्योति चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ हामीले चाहिँ ख्रिस्ट येशूबाटको शक्ति हाम्रो जीवनबाट बाहिर प्रकट हुनुपर्दछ। धेरै विश्वासीहरूले सोच्ने गरेको हामी पाउँछौँ कि प्रभु येशू ख्रिस्टको शक्तिलाई बाहिर प्रकट गर्नु भनेको के हो, कसरी हामी यसलाई बाहिर प्रकट गर्न सक्छौँ। हामीले चाहिँ कहिलेकाहीँ यो खालको प्रश्नहरू पनि आउने गर्दछ। त्यति मात्र नभइकन धेरै मानिसहरूको विचारमा येशू ख्रिस्टमाथि विश्वास गरिसकेपछि उहाँबाट निस्किने शक्ति र सामर्थ्य भनेको हाम्रो जीवनबाट अचम्मको कामहरू दिन प्रतिदिन हुनु र समस्या जीवनमा कहिले पनि नआउनु र जीवनमा हामी कहिले पनि अभावमा नपर्नु, सधैँ फलिफाप हुनु चाहिँ एउटा आश्चर्यको काम र उहाँको शक्ति हामीबाट निस्किएको भनिकन मानिसहरूले विश्वास गर्ने गरेको पाइन्छ। तर हामीले प्रभु येशू ख्रिस्टको वचनले हामीलाई दिन खोज्नु भएको शक्ति र सामर्थ्य अथवा बाहिर प्रकट गर्न चाहनु भएको त्यो शक्ति चाहिँ वास्तवमा चाहिँ एउटा आत्मिक रीतिले उहाँले चाहिँ बताउँदै हुनुहुन्थ्यो। हामीलाई थाहा छ पहिलो कोरिन्थी 2 को 14 पदमा यसरी लेखिएको छ, तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिदछन्। होइन, यहाँ चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीले यदि प्रभु येशू ख्रिस्टको शक्ति र सामर्थ्यलाई हामीले चाहिँ अचम्मको काममा
समस्या नआउनुमा, फलिफाप हुनुमा, जीवनमा कहिले पनि रोक नलाग्नुमा मात्रै हामीले यतिमा मात्रै हामीले सीमित राखेका छौँ भने यो खालको शक्ति चाहिँ एउटा शारीरिक शक्ति मात्रै हो, होइन? शारीरिक शक्ति भनेको चाहिँ समयअनुसार कहिलेकाहीँ बदली हुँदछ, समयअनुसार कहिलेकाहीँ हेरफेर हुन थाल्दछ। तर आत्मिक विश्वास अथवा प्रभुलाई गहिरो रूपमा चिनेको विश्वासीले शक्तिलाई चाहिँ यी कुराहरूद्वारा देख्न थाल्दछन्। अब हामी हेरौँ कि आत्मिक रीतिले हाम्रो जीवनबाट बाहिर प्रकट हुने शक्ति चाहिँ अथवा सामर्थ्य कस्तो रहेछ। पहिलो कुरा, यदि हामीले साँच्चै ख्रीष्ट येशूको शक्तिलाई आत्मादेखि नै जानेका छौँ भने हामीले यो कुरा थाहा हुन्छ कि साँचो सृष्टिकर्तालाई चिनेकोमा ढुक्क हुन्छौँ। यदि एउटा विश्वासीले जब प्रभु येशू ख्रीष्टलाई साँचो मुक्तिदाता भनिकन उहाँले विश्वास गरेर ग्रहण गरेको छ भने साँचो सृष्टिकर्तालाई चिनेकोमा त्यो व्यक्ति ढुक्क भएर बस्छ। अब उसलाई कुनै पनि मानिसहरूले भ्रममा पार्न सक्दैन कि एउटा खोपिएको मूर्ति अथवा संसारमा आउने झुटो शिक्षाहरूले पनि त्यो विश्वासीलाई कहिले पनि अदल बदल गर्न सक्दैन। भने दोस्रो चाहिँ येशूमा मात्र सुरक्षित भएको थाहा गर्दछ। आज हामीलाई प्रियजनहरू, हामीले यो संसारमा यदि हामीलाई सुरक्षित यदि ठाउँ हुने भइदिएको भए हामीलाई प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु कुनै पनि आवश्यकता थिएन। किनकि प्रभुले भन्नुभएको छ कि चोर चाहिँ चोरौँ र मारौँ र नष्ट पारौँ भन्ने आउँछन्, तर म चाहिँ जीवन दिन आएँ। त्यसकारण प्रभु येशू ख्रीष्टको सामर्थ्यलाई चिनेको एउटा विश्वासीले चाहिँ येशूमा मात्रै म सुरक्षित छु भन्ने कुरा उसले जानेको हुँदछ। भने तेस्रोमा प्रार्थनामा भरोसा राख्छ र वचनमा आशा राख्दछ। भने चौथो, मेरो जीवनमा शैतान हारिसकेको छ भनी उसलाई थाहा हुँदछ, होइन? किनकि प्रभु येशूले 2000 वर्ष अगाडि तपाईँ र मेरो जीवनमा त्यो शक्ति र त्यो सामर्थ्य हामीलाई दिनको निम्ति उहाँले चाहिँ 2000 वर्ष अगाडि नै शैतानलाई नष्ट र सर्ममा पारिसकेको छ। त्यसकारण अब उपरान्त चाहिँ हामीले हाम्रो जीवनमा शैतान हारिसकेको छ भनेर उसले चाहिँ विश्वासमा जिउन थाल्दछ। भने अब पाँचौँ कुरामा ख्रीष्टमा म को हुँ भनी उसलाई थाहा हुँदछ। यो नै हाम्रो चाहिँ परमेश्वरबाटको शक्ति बाहिर निस्किनु हो। जबसम्म हामीले यी कुराहरू हामीले थाहा गर्दैनौँ अनि यो कुरालाई हामीले ग्रहण गर्न सकेका छैनौँ भने हामी चाहिँ परमेश्वरको शक्ति नजानेर हामी कतै भुलमा परिरहेका पो छौँ कि भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुँदछ। अब यी कुराहरूलाई शक्तिको रूपमा बाहिरी प्रकट गर्नको लागि विश्वासीले के कुराहरू बुझ्नु पर्दछ त, होइन? हामीले शक्तिको बारेमा जानेका छौँ कि प्रभु येशूले हामीलाई मुक्ति पाएकाहरूलाई जुन कुराहरू उहाँले सिकाउनु भयो, अनि आज यो कुराहरूलाई बाहिर प्रकट गर्नको लागि हामीलाई निम्न कुराहरूको थाहा हुनुपर्दछ। पहिलो कुरा चाहिँ म उहाँमा रहनुपर्छ भनेर हामीले बुझ्नु पर्दछ, है? हामीले थाहा छ जसरी एउटा बिरुवा हामी रोप्छौँ, यदि त्यो बिरुवा रोपिएर उसले फुल फलाएको अथवा कुनै पनि फल फलाएको हामी चाहन्छौँ भने त्यो बिरुवालाई हामीले माटोमा रोप्नै पर्दछ। यदि हामीले त्यो बिरुवालाई माटोमा रोपेका छैनौँ भने हामीले फल खोजेर मात्रै हामी पाउन सक्दैनौँ। त्यस्तै हामी प्रभुका छोराछोरीहरूले आज उहाँमाथि विश्वास गरेर अनि साँच्चै पनि परमेश्वरको शक्ति कस्तो रहेछ त, होइन? उहाँको सामर्थ्य कस्तो प्रकारको छ अनि उहाँले हामीलाई कस्तो खालको अधिकार दिनुभएको छ भनेर यदि जान्नको लागि हामी उहाँमा रहनै पर्छ। किनकि यूहन्ना 15:4 भन्दछ, यदि तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु, होइन? उहाँले स्पष्ट भन्नुभएको छ कि त्यहाँ प्रभुले आफूलाई उहाँले चाहिँ म दागको बोट हुँ र तिमीहरू चाहिँ हाँगा हौ, त्यसकारण बोटमा नरहिकन हाँगाले कहिले पनि फल फलाउन सक्दैन भन्ने कुराको उहाँले चाहिँ प्रमाणित गर्न अथवा बुझाउन खोज्दै हुनुहुन्थ्यो। त्यसकारण हामीले बुझेका छौँ कि विश्वास गरेका छौँ कि मुक्ति पाउनु नै उहाँमा रहनु हो र अब उहाँबाट मुक्ति पाउनु उहाँमा रहनु हो भने अब मुक्ति पाएको जीवनले चाहिँ बाहिरी शक्ति र सामर्थ्यलाई प्रकट गर्नको लागि चाहिँ हामीले उहाँमा रहनै पर्छ। प्रश्न आउन सक्छ, कसरी उहाँमा रहन सक्छौँ? एउटा विश्वासी अथवा एउटा प्रभुको जनलाई हामी उहाँमा रहिरहन चाहनुहुन्छ र चाहन्छौँ भने हामीले पहिलो कुरा चाहिँ के त भन्दाखेरि हाम्रो जीवनमा वचन अनि प्रार्थना र परमेश्वरको वचनलाई हामीले सुन्ने हुनुपर्दछ, होइन? किनकि हामी आत्मिक रूपमा वृद्धि गर्नको लागि र हामी मानिसहरू यो संसारमा छौँ र यो जुन अन्धकारको शक्ति र ज्योतिको शक्तिमा जुन हाम्रो युद्ध भइरहेको छ, यदि आत्मालाई हामी सधैँ विजयमा राख्न चाहन्छौँ भने परमेश्वरको वचन हामीले दिनदिनै
हामीलाई सुन्नु खाँचो छ, अध्ययन गर्नु खाँचो छ। त्यसकारण यी 3 कुराहरू जब हाम्रो जीवनबाट हामी अभ्यास गर्छौँ भने अनि हामीले थाहा हुन्छ कि हामी चाहिँ उहाँमा रहिरहेका छौँ। अनि यो कुरा गर्नको लागि हामीले उद्देश्य साथ हामीले गर्नै पर्छ, किनकि शरीर हाम्रो एकदमै कमजोर छ अनि आत्मा चाहिँ तयार छ। तर आत्माले जति हामी प्रभुको लागि महिमा, उहाँलाई प्रशंसा, उहाँको लागि हामी आदर गर्न चाहन्छौँ भने शरीरले कहिलेकाहीँ हामीलाई एकदमै गाह्रो बनाइदिने गर्दछ। त्यसकारण शरीरलाई मारेर पनि हामी आत्माका कुराहरूलाई जब प्राथमिकतामा राख्छौँ र त्यो आत्मालाई हामी चाहिँ नि ज्वलन्त राख्न चाहन्छौँ भने चाहिँ हामी उहाँमा रहनको लागि परमेश्वरको वचन हामीले सुन्नै पर्छ, होइन? म यहाँलाई दोस्रो इतिहास 15:2 लान चाहन्छु। यसो लेखिएको छ, दोस्रो इतिहास 15:2 अनि तिनी आशालाई भेट्न निस्के र उनलाई भने, हे आशा, हे सारा यहुदा र बिन्यामिन, मेरो कुरा सुन। जबसम्म तिमीहरू परमप्रभुको साथमा छौ तबसम्म उहाँ तिमीहरूको साथमा हुनुहुन्छ। अनि तिमीहरूले उहाँको खोजी गर्यो भने उहाँ तिमीहरूद्वारा भेट्टाइनुहुनेछ। तर तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले तिमीहरूलाई त्याग्नुहुनेछ। हेर्नुहोस् त, यहाँ चाहिँ आशालाई एउटा भविष्यवक्ताको रूपमा प्रभुले चाहिँ के बोल्दै हुनुहुन्छ भन्दाखेरि, त्यहाँ चाहिँ जबसम्म तिमीहरूले मलाई खोज्छौ म तिमीहरूको साथमा हुनेछु, म तिमीहरूलाई भेट्टाइनेछु। तर यदि तिमीहरूले मलाई त्याग्यो, तिमीहरूले मलाई खोज्न बिर्स्यो भनेदेखि तिमीहरूले मलाई भेट्टाइने छैनौ। अनि यहाँ चाहिँ हामीलाई प्रभुले चाहिँ एक प्रकारको एउटा चुनौती पनि दिनुभएको छ भने एक प्रकारले चाहिँ हामी चाहिँ उहाँ बिना हामी जिउन सकिँदैन रहेछ र हामीलाई प्रभुको खोजी गर्नुपर्ने रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, होइन? यहाँ भनिएको छ, अनि तिमीहरूले उहाँको खोजी गर्यो भने उहाँ तिमीहरूद्वारा भेटाइनुहुनेछ। तर तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। हेर्नुहोस् त, त्यसकारण आज परमेश्वरको शक्ति अनि सामर्थ्य हाम्रो जीवनबाट दिनदिनै प्रकट हुनको लागि हाम्रो उद्देश्य, हाम्रो लक्ष्य के हुनुपर्छ भने उहाँलाई खोजी गर्ने मन हुनुपर्ने रहेछ अथवा उहाँमा रहनुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा गरेका छौँ पहिलो बुँदामा। अब दोस्रो बुँदामा जाउँ। दोस्रो बुँदामा कि उहाँको शक्तिलाई, उहाँको सामर्थ्यलाई हाम्रो जीवनबाट बाहिर प्रकट गर्नको लागि वचनलाई मुखले घोषणा गर्नुपर्दछ, है? वचनलाई मुखले घोषणा गर्नुपर्दछ। हामी प्रेरित 2 अध्यायको 36 देखि 38 पदमा हामी हेर्नेछौँ। प्रेरित 2 अध्यायको 36 देखि 38 पदमा, यसकारण इजरायलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाग्नुभयो उहाँलाई नै परमेश्वरले प्रभु र ख्रिस्ट तुल्याउनु भएको छ। अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रिस्टको नाउँमा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ, होइन? यहाँ चाहिँ पत्रुसले ती मानिसहरूलाई परमेश्वरको वचनको घोषणा गर्दैछ कि तिमीहरूले यदि मुक्ति पाउन चाहन्छौ, पवित्र आत्मा पाउन चाहन्छौ भने तिमीले चाहिँ आफ्नो पापहरूलाई स्वीकार्नुपर्छ र पश्चातापी हृदयका साथ येशू ख्रिस्टको नाउँमा तिमीले चाहिँ नि बप्तिस्मा लिनुपर्छ भनिकन चाहिँ त्यहाँ भनिएको हामी पाउँछौँ। अनि यो खण्डपदले आज तपाईँ हामीलाई के शिक्षा दिन खोजिरहेको छ भन्दाखेरि, परमेश्वरको वचनलाई जब हामी घोषणा गर्छौँ त्यहाँ चाहिँ परमेश्वरको शक्तिहरू अथवा एक प्रकारको सामर्थ्यहरू चाहिँ बाहिर प्रकट हुने रहेछ भन्ने कुरा हामीले थाहा छ, होइन? पावल प्रेरितले पनि विभिन्न ठाउँमा यात्राको क्रममा उनले परमेश्वरको वचनलाई घोषणा गरे। जब जब घोषणा गर्न थाल्दछ त्यहाँ चाहिँ पावलको जीवनबाट अचम्मको कामहरू भएको कुरा र मानिसहरूले चाहिँ ख्रिस्टमाथि विश्वास गरेको कुरा, आफ्नो पापहरू चाहिँ पश्चाताप गरेको कुरा हामी त्यहाँ बाइबलमा देख्न सक्दछौँ। त्यसकारण हामीले एउटा कुरा कहिले पनि बिर्सिनु हुँदैन कि परमेश्वरको वचनको घोषणामा ठुलो शक्ति, ठुलो चङ्गाई र ठुलो परिवर्तन छ। प्रभु येशूले पनि एकपटक शैतानलाई वचनको घोषणा गरे। मत्ती 4:9-11 हेर्नुहुन्छ भने यो लेखिएको छ भनिकन पुरानो करारको परमेश्वरको वचनलाई नै दाबी गरेर घोषणा गरेर शैतानलाई चाहिँ लज्जित बनाएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यसकारण जब जब हाम्रो जीवनबाट तपाईँ हामी कमजोर भएको जस्तो होला अथवा प्रभुले मलाई
मेरो जीवनमा काम गर्नुभएको छैन, उहाँले मलाई त्याग्नुभयो, मेरो यो गम्भीर अवस्थामा उहाँले मलाई मेरो प्रार्थनाको उत्तर दिनु भएन भन्ने विभिन्न किसिमको सोच विचारले तपाईँ आज हामी निराश भएका छौँ होला, हरेस खाएका छौँ होला। तर तपाईँको व्यक्तिगत जीवनमा होस् अथवा समुदायमा होस्, जब हामी उहाँको वचनले घोषणा गर्छौँ तब तपाईँ र मेरो जीवनबाट परमेश्वरको शक्तिहरू प्रकट हुन थाल्दछ। आज शैतानले मानिसहरूलाई डरको आत्मा, शङ्काको आत्मा र बन्धनको आत्मा राखिदिएको छ। जब तपाईँले वचनलाई घोषणा गर्नुहुन्छ, तपाईँको नजिक स्वर्गदूतहरू आएर उहाँले तपाईँलाई सुरक्षा साथै तपाईँभित्र भएको पवित्र आत्मालाई बाहिर प्रकट गर्ने काम गर्दछ। प्रश्न गरौँ, के प्रभुको सामर्थ्य तपाईँबाट प्रकट भएको इच्छा गर्नुहुन्छ? आज हरेक मण्डलीमा, हरेक विश्वासीहरूको जीवनमा परमेश्वरको शक्ति र सामर्थ्य बाहिर प्रकट भएको इच्छा गर्नुहुन्छ र चाहनुहुन्छ। अनि यो चाहिँ एकदमै असल कुरा हो, किनकि परमेश्वरले हामीलाई मुक्ति पाएकाहरूलाई त्यत्तिकै उहाँले राख्नुभएको छैन। यो उहाँले पवित्र आत्माको साथै वचनको हरेक शक्ति र सामर्थ्यले हामी जिउनलाई यो संसारमा राख्नुभएको छ। हामीले यो पनि बुझ्नुपर्छ कि घोषणा भन्ने कुरा विभिन्न तरिकाले गर्न सकिन्छ। मैले अघि पनि भने सुसमाचार प्रचार गरेर हामी प्रभुको वचनले घोषणा गर्न सक्छौँ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा हामी उहाँको वचनले घोषणा गर्न सक्छौँ। अनि आफ्नो परिवारमा अनि आफ्नो छिमेकीमा पनि हामी उहाँको वचनलाई घोषणा गर्न सक्छौँ। जब हामी यो वचनले घोषणा गर्न थाल्दछौँ, उहाँको शक्ति, उहाँको सामर्थ्य चाहिँ तपाईँ मेरो भित्र अन्तरात्मादेखि बाहिर प्रकट हुन थाल्दछ। आजभोलि धेरै विश्वासीहरूको जीवनबाट हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ आज मण्डलीका ठुला ठुला पास्टरहरूको जीवनमा मात्रै काम गर्नुहुन्छ, मण्डलीका ठुला ठुला अगुवाहरूको जीवनमा मात्रै आश्चर्यको काम गर्नुहुन्छ भनेर यदि हामी सोचिरहेका छौँ भने हामी चाहिँ परमेश्वरको शक्ति नजानेर हामी भुलमा परिरहेका छौँ, होइन? त्यसकारण प्रभुले भन्नुभयो त्यहाँ सदुकीहरूलाई कि तिमीहरू परमेश्वरको शक्ति र पवित्र शास्त्र नजानेको हुनाले भुलमा परिरहेका छौ। आज हामी त्यो भुलबाट हामी निस्कनै पर्छ। जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ उनीहरूको जीवनमा प्रभु येशूले सबै अधिकार उहाँले दिनुभएको छ। तपाईँ मेरो जीवनमा रोगहरू निको पार्ने अनि निराशाबाट उत्साह हुने, लडेको मानिसलाई उठाउने, होइन? अनि स्वर्गीय राज्यका ती रहस्यको कुराहरू अरूलाई प्रकट गर्ने त्यो शक्ति र त्यो अधिकार उहाँले दिनुभएको छ। तर यी कुराहरूको लागि एउटै प्रश्न चाहिँ के छ भने के हामीले उहाँको वचनलाई घोषणा गर्न सकेका छौँ? यो घोषणा भन्ने शब्द हामीले आत्मादेखि नै, मुखले चाहिँ नि बाहिर निकाल्ने कुराहरू हुन्। जब हामी परमेश्वरको वचनमा, विश्वासमा, घोषणामा हामी अघि बढ्दै जान थाल्छौँ अनि हाम्रो जीवनबाट परमेश्वरले चाहिँ नि आत्मिक रूपमा अचम्मको कामहरू उहाँले गर्न थाल्नुहुन्छ। तर कतिपटक हामीलाई शैतानले एक प्रकारको भ्रम पनि राखिदिन सक्छ कि जब हामी प्रभुको लागि अगाडि बढ्दै जाँदाखेरि अब हामीले कोही पनि मानिसहरूको खाँचो छैन, मण्डलीको कुनै पनि पास्टर अगुवा अथवा विश्वासीजनको आवश्यकता छैन भन्ने खालको भ्रम पनि राखिदिन सक्दछ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जति हामी प्रभुको आत्मामा, उहाँको वचनमा, उहाँको शक्तिमा हामी बढ्दै जान थाल्छौँ, त्यो विश्वासी, त्यो व्यक्तिको जीवनमा उति नै झन बढी विश्वासीहरूको खाँचो पर्छ अनि परमेश्वरका जनहरूको आवश्यकता पर्न थाल्छ। किनकि विश्वास भनेको चाहिँ एकतर्फी मात्र हुँदैन, विश्वास दुईतर्फी हुने भएको कारणले गर्दाखेरि जति हामी विश्वासमा वृद्धि हुन्छौँ त्यति नै हामीलाई परमेश्वरका जनहरूको खाँचो पर्न थाल्दछ। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ पनि परमेश्वरले अदमलाई मात्र राख्नु भएन, तर त्यो साथीको निमित्त हव्वालाई पनि प्रभुले सृजना गर्नुभयो। त्यसकारण मानिसहरू, हामी प्रभुको शक्तिमा वृद्धि भएको विश्वासीहरूलाई झन्झन हामीलाई चाहिँ मानिसहरूको आवश्यकता पर्न थाल्दछ। पापीहरूलाई प्रेम गर्नको लागि अनि मुक्ति नपाएकाहरूलाई झन् सुसमाचार सुनाउनको लागि र मुक्ति पाएकाहरूमा पनि एक अर्कामा झन् हामी जोसिलो भएर उहाँको सेवा गर्नलाई हामी झन् अगाडि बढ्ने त्यो प्रेरणा चाहिँ त्यो शक्तिबाट बाहिर प्रकट हुन थाल्दछ। भने तेस्रो कुरा हामीले येशू प्रभुको झै मन बनाउनु पर्दछ, होइन? हामीले परमेश्वरको शक्तिलाई जब आफ्नो जीवनबाट बाहिर प्रकट गर्न चाहन्छौँ भनेदेखि हाम्रो मन अनि हाम्रो हृदयभित्रको स्वभाव चाहिँ येशू ख्रीष्ट चाहिँ बनाउनु पर्दछ।
हामी फिलिप्पी 2:5 हेर्नेछौँ। यसो लेखिएको छ, फिलिप्पी 2:5 ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। हामीलाई यो पदले एकदमै स्पष्ट गरी हामीले थाहा गर्न सक्छौँ कि साँच्चै येशू ख्रीष्टको मन जस्तै बनाउनको लागि एकदमै ठुलो महत्त्वपूर्ण छ, किनकि हामी शरीरमा छौँ अनि शरीरभित्र आत्मा पनि भएको कारणले गर्दाखेरि यो संसारमा जिउनलाई, यो शैतानबाट माथिको विजयको जीवन जिउनलाई आज तपाईँ र मेरो हृदयमा ख्रीष्टको जस्तै मन हुनुपर्दछ। तर जब हाम्रो हृदयभित्र ख्रीष्टको मनलाई हामी एक ठाउँमा राखेर संसारको मन अथवा आफ्नै मनलाई हामी बढी प्राथमिकतामा राखेर यदि हामी ख्रीष्टको शक्तिलाई बाहिर प्रकट गर्न चाहन्छौँ भने, खोज्छौँ भने हामी चाहिँ असफल हुन पुग्दछौँ। त्यसकारण प्रभुले भन्नुभएको छ, तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहनेछु, तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु। भन्नुको मतलब उहाँको जस्तै मन भयो भने चाहिँ साँच्चै पनि परमेश्वरको त्यो सामर्थ्यहरू हामीबाट प्रकट हुन थाल्दछ। आज हामी यो संसारमा छौँ अनि हामीलाई विभिन्न किसिमको कुराहरूमा मन जान सक्छ, विभिन्न किसिमको आवाजहरूमा हाम्रो ध्यानहरू जान सक्दछ। तर पनि क्रिस्चियन जीवन जिउनको लागि चाहिँ हामीले ख्रीष्टको जस्तै मन बनाउनु पर्दछ। उदाहरणको लागि प्रभु येशूले हामीलाई एकपटक भन्नुभएको छ, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ अनि तिमीहरू चाहिँ संसारको ज्योति भनिएको छ, होइन? अब त्यो ज्योति तब चम्किन्छ जब चाहिँ एउटा बत्तीको तारमा जोडिएको हुँदछ। बिना तारमा जोडिएको बत्तीले कहिले पनि उज्यालो दिन सक्दैन। त्यस्तै आज हामी पवित्र जन अथवा पवित्र जातिहरू चाहिँ आज यो संसारमा हामी जिउनको लागि, हामीबाट परमेश्वरको शक्ति प्रकट हुनको लागि चाहिँ येशूको जस्तै मन लिएर हामी जिउनु पर्दछ। अनि येशूको जस्तै मन हुनु भनेको चाहिँ तपाईँ मेरो जीवनमा दिनदिनै धार्मिकताको कुराहरू देखिनु, पापबाट अलग रहनु, अशुद्ध कुराहरू नखानु अनि मूर्ति पूजामा सहभागी नहुनु, आफूलाई सधैँ पवित्रतामा राख्नु र दोषरहितको जीवन जिउनु, त्यो चाहिँ उहाँको जस्तै मन हुनु हो, होइन? जब हामी यी कुराहरूलाई दिनदिनै हरेक बिहान हरेक दिन हामी यो कुरालाई ध्यान दिएर यसलाई हामी होसियारीपूर्वक हामी पालन गरेर जिरहेका छौँ भने साँच्चै हामी भित्र प्रभु येशू ख्रीष्टको मन छ भन्ने कुराको प्रमाणित हुँदछ। त्यसकारण अन्तिममा म यही भन्न चाहन्छु कि साँच्चै आज हामी यो संसारमा छौँ अनि हामीलाई दिनदिनै प्रभु येशू ख्रीष्टको वचन, उहाँको शक्ति, उहाँको सामर्थ्य चाहिन्छ। अनि यसको लागि हामीलाई प्रभुले कुनै गाह्रो कुराहरू दिनुभएको छैन। बस उहाँले के भन्नुभएको छ त भन्दाखेरि, यदि तिमीहरूले परमेश्वरको शक्ति जान्न चाहन्छौ भने उहाँले दिनुभएका ती वचनका ती कुराहरूलाई मनन गर्नु र परमेश्वरको वचन हाम्रो हृदयमा राख्नु नै त्यो शक्ति हो। अनि त्यसले चाहिँ हामीलाई हरेक अवस्थामा होसियारी साथ र सावधानीका साथ अघि बढ्नको लागि र यो अन्धकार संसारमा ज्योति हुनको लागि हामीलाई सधैँ उहाँले सहायता र मद्दत गर्नुहुनेछ। त्यसकारण अन्तिममा एउटा पद पढेर हामी अन्त्य गर्नेछौँ। कलसी 3:16 कलसी 3:16 यसो लेखिएको छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुको निम्ति गाऊ, होइन? यसकारण हामी यी कुरालाई सम्झँदै अनि यो कलसी 3:16 हामी मनन गर्दै हरेक दिन उहाँको वचनले हाम्रो हृदयभित्र प्रशस्त गरी बास गरेर ख्रीष्टको शक्तिलाई हामी बाहिर निकालेर जिउनेछौँ। हुन्छ, सुनिदिनु भएकोलाई धन्यवाद छ। यहाँहरू सबैलाई जय मसीह। आशा गर्दछु परमेश्वरको वचन सुनेर तपाईँहरू आशिषित हुनुभएको छ र अझै तपाईँलाई केही परमेश्वरको वचनबारे अथवा उहाँको जीवनीबारे केही प्रश्नहरू छन् अथवा केही जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच फेसबुकद्वारा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पोडकास्ट भनेर सर्च गरेर टाइप गर्न सक्नुहुन्छ अथवा सन्देश पठाउन चाहनुहुन्छ भने शान्ति तिमीलाई @sachosantiministries.org मा तपाईँहरूले हामीलाई सन्देश अथवा मेसेज पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि मेरो सबैलाई जय मसीह।